तर यो चिसो बतासले मेरो बुढी र बुढी कहिले लाग्ने न्यू डे नयाँ एनर्जी बम्बु सर खान जस्तै देखिन्छ म त फ्यान भइसक्यो यार मम्मलाई एकदम थ्याङ्क यू भन्न चाहन्छु म पनि निरजलाई एकदम थ्याङ्क यू भन्न चाहन्छु कुराहरूले तिम्रो बिहे हुनु भयो क्या यतिकै बिहे भइरहेको थिएन पापी पनि बनाइदिन्छ तैँले मेरो के हो दाइ के हो अघि राइट लाग्छ है तपाईँको शर्मा त परदेशको हावाले छोइसकेछ तर यो चिसो बतासले मेरो मुटु झकझक्याउँदा तिम्रै न्यानो अङ्गालोलाई सम्झिए तिमी ठिकै त छौ नि म्याक फ्याट म्याक फ्याट बेलु बाजीले भने फ्याट बिर्से यार गाह्रो हुन्छ हौ गीतहरू गीतहरू गाउनु गाह्रै हुन्छ नि के छ के छ ज्यान हजुर फेरि बिग्रेछ यार ज्यानहरू जिन्दगीमा घिसिङदालाई बुढी र बुढी कहिले लाग्ने जस्तो लाग्यो मलाई के खालको जिम्नास्टिक पनि हेर्दा पफ पफ अघि झाडी जिन्दगीमा गर्नु सक्ने बिहान मैले यस्तो बल बल गर्नु हातले ज्यानै त्यस्तो फ्लेक्सिबल छैन मेरो देख जग्नुहुन्छ न्यु डे नयाँ एनर्जी कस्तो पम्प भयो यो भत्काइदिउँ कि यस्तो नमन्किन बम्बु शाहरुख खान जस्तै देखिन्छ सो हिजो चाहिँ हामीले डन टू होइन आई गेस डन टू हेरेको अनि त्यो बेला मलाई निरज शाहरुख खानमा हल्का हल्का झलक्क झलक्क निरज देखिरहेको थिएँ क्या मैले चाहिँ अनि आज त्यही तारिफ गर्दै थिएँ फोर्थ कपी त हो नि अनि हेर्न मजाले सारकै भनिसक्यो तिमीलाई अब प्रुभ गर्दैछ बम्बुले अब एउटा रोमान्टिक मलाई सिन तिमीले अब के भन्नुहुन्छ नि होइन उसको उसको रोल देऊ न एउटा त्यो उवा देऊ न ए उवाला होइन होइन अञ्जली होइन के त्यो त्यो कलोनाको त्यो डायरीमा डायरीमा लेखायो कि त्यो डायलग त थाहा छैन नि त फेरि आफ्नै बनाएर भन न हिँड्ने अलिअलि यता प्रीति प्रीति चिन्ता चाहिँ बम्बुले त फेरि त्यो साइड रोल गर्नु सक्दैन नि साह्रो कोन त हो त साइड रोल मेनुलै उसको हुने हो मेट त केटी नपाए पनि कहाँ साइड रोल हुन्छ त होइन ऊ भन्नु खोजेको ऊ विङम्यान चाहिँ बन्नु सक्दैन क्या देवदासको अन्जली ठिक छ होला त्यही ठिक छ त्यही गरेर म्युजिक दिने अन्जली अन्जली म तिमीलाई धेरै माया गर्छु भएन है डाइलगै डाइलगै भएन ए दामी थियो त सुरु त म त फ्यान भइसक्यो यार किरण देऊ न किरण साइको हुन्छ हौ भाइ त्यहाँ त्यो ए छ यार केटो म छ कसम छ नजाको छ हरकत छ डाउनको लुक जोड पुलिस टाउनको मुल्का
मुल्को का पुलिस हिन्दी पनि छैन रहेछ हर केटाको एस कपी हो यो एक्शन मुल्को का पुलिस मुझे ढूंढ रहे लेकिन डॉन को पकड़ना मुश्किल नहीं निरजलाई एकदम थ्याङ्क यू भन्न चाहन्छु मेरो ओरिजिनल सालोलाई लाइफ एकदम इन्ट्रेस्टिङ बनाइदिएको छ क्या वम्बुले कस्तो भने जोक्सहरू फेरि उसले थाहा नपाइकन गरिदिन्छ क्या अचम्मको कुरा छ क्या उसलाई नै थाहा हुँदैन तर अस्ति हेर्न कति हामी 45 मिनट वम्बुकै गफमा गयौँ न त एक करोड तिम्रै गफमा गएको नि अनि ज्याकेट खोला न वम्बु होला क्या अहिले भनेको होइन 45 मिनट रमाइलो भयो नि इन्टरटेनमेन्ट भयो बेस्ट 45 मिनट्स अफ माई लाइफ राखेको नाम त गर्नु भएको छ नि के प्लस गरेर क्वेसन मार्क गरेर त्यस्तो बच्चाहरूले गर्छ कि भाइ हामी भनेको गर्ने हो कर्म गर्ने बिलिभ गर्ने मान्छे हो क्या भाइ बुझेनौ त्यस्तो नाम साम लेख्ने भन्ने हुँदैन यही कुराहरूले तिम्रो बिहे हुन्छ क्या म्या यसमा चाहिँ मेरो बिहेको के रिलेसन छ हो फेरि यो सबै कुरा जोडिन्छ क्या अन्तिममा पुग्ने कहाँ हो कुरा बिहेमा हुन्छ त साथीको बिहे कर्म गर्ने हो भन्छ कर्म कस्तो कर्म गर्दैछु यार बिहे नै नहुने पापै मात्र गरिरहेछौ कि क्या हो यार होइन पुराणहरूमा पनि लेखेको छ अब बिहे भनेको कस्तो भने एक एक त्यो ज्ञान बिना मान्छेको नलेज कहिले कम्प्लिट हुँदैन रे क्या जति विज्ञ जति ठुलो मान्छे भए पनि है त्यो एउटा ज्ञान बिना चाहिँ मान्छेको लाइफमा तिमी ज्ञानी बन्न सक्दैनौ रे क्या यसलाई पापै मात्र गर्छ होला क्या तेरो यसको बिहे भएको छैन पापै मात्र बुझ्यो यतिकै बिहे भइरहेको थिएन पापी पनि बनाइदिन्छ तैँले मेरो रेप्युटेसन बिगार्न खोज्छ होइन होइन मैले सिधा कुरा जनतासँग गरेको त भन् न आफै बिहे गर्नु मन छैन मलाई किन गर्छस् त पाप अहिले चाहिँ मन छैन हौ के गर्छ हौ लान नि तिम्रो डेली डोजको न्यू लोकेसन 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, 62, 63, 64, 65, 66, 67, 68, 69, 70, 71, 72, 73, 74, 75, 76, 77, 78, 79, 80, 81, 82, 83, 84, 85, 86, 87, 88, 89, 90, 91, 92, 93, 94, 95, 96, 97, 98, 99, 100, 101, 102, 103, 104, 105, 106, 107, 108, 109, 110, 111, 112, 113, 114, 115, 116, 117, 118, 119, 120, 121, 122, 123, 124, 125, 126, 127, 128, 129,
आज भ होइन नर्न हान्दिएको नि त नरेको किन जी ततन पर्ने रहेछ यस्तरी गर्दै अघि गरेर अनि पो भन्छ रहेछ त ओ मेकानिक सर के भयो फ्युज बिग्रियो अलिकति बोलिरहेको ट्यालेन्ट त हुनुपर्छ क्या मान्छे भएपछि ट्यालेन्टेड भयो बाटोमा स्कुटीहरू बिग्रेमा सर मलाई सम्झिनुहोस् होला यहाँ तल मेरो नम्बर राखिदिन्छु निस्केको है स्टारवाला मात्र राखिदिन्छु यहाँबाट भ्यू चाहिँ दामी हुन्छ क्या है भ्यू चाहिँ मजाको छ क्या दामी छैन यो ठाउँको पिपल बोटमा बौद्ध अहिले बौद्ध देखाएको छ हटमा बौद्ध चाहिँ ठ्याक्क त्यो रातो रातो बलिरहेको छ ऊ त्यहाँ देख्नु भयो नि त रातो बत्ती बलिरहेको त्यो टुप्पो मात्र देखिरहेको टुप्पो मात्र देख्दो रहेछ तारे भिर भयो यो कपन भयो यता सुन्दर जर्को त्यो टुप्पोमा यता देखिरहेको छ आजको दिन फेरि सकिसकेको छ होइन अब चिलै भयो भनौँ होइन मस्त चेस चेस पनि हानियो होइन जगडोलतिर पनि गयो घुमियो राम्रै भयो आज घुमियो घुमियो खाइयो पियो लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन साथ सपोर्ट जारी राख्नु होला अहिले नै हामीप्रति गिभअप नगर्नु होला कमेन्ट्सहरू हेर्दै थिएँ मैले म पनि हल्का स्याड त म भएको छैन म स्याडै हुन्न हो होइन तर हल्का हाम्रो अडियन्सहरूले विश्वास गुमाउन थालेको म देख्दैछु चिन्ता नगर्नुहोस् हामी छिटै प्रडक्ट डेलिभर गर्नेवाला छौँ गुड नाइट टेक केयर